विभिन्न समयमा रोजगारदाता कम्पनी मार्फत मलेसिया पुगेका युवाहरू जुन कामका लागि र जति तलब तोकेर गएका हुन्छन् सो अनुसार नपाउँदा बिचैमा काम छोड्न बाध्य छन्। कम्पनी परिवर्तन गर्न खोज्दा कम्पनीका मालिकले कुटपिट गर्ने, प्रहरी लगायत जेल हाल्ने गरेको मलेसियाबाट फर्किएकाहरू बताउँछन्। विभिन्न एजेन्ट र रोजगारदाता संस्था मार्फत मलेसिया पुगेका युवा यताबाट जाँदा जति हौसिन्छन् पुगिसकेपछि त्यति नै निराश हुन्छन्। कारण सोचे जस्तो काम र दाम नहुन सक्छ मलेसियामा। मलेसिया पुगेर 3 महिना काम गरेर हन्डर र ठक्कर खाएर फर्किएका सन्दीप ढकाल भन्छन् आफूले कमाएको पैसा समेत लुटिन्छ। वातावरण राम्रो भन्दा पनि वातावरण हावापानीहरू चाहिँ एकदम राम्रो हो, तर त्यहाँको जस पब्लिकहरू लोकलहरू हुन्छ उयो तामिलहरू होइन, उनीहरूले चाहिँ अब लुट्ने पाट्ने भेट्ने सिधै छुरी हान्ने त्यस्तो गर्छ त्यहाँ, अनि बस्नु लायकको ठाउँ चाहिँ छैन। आफूले भने जति तलब नपाउनुको पीडा त छँदैछ, त्यसमाथि मेसिनले झैँ काम गर्दा पनि काम गरेको कम्पनीका मालिकले देखि सहदैनन्। मलेसियाबाट फर्किएका नुवाकोटका अनिस कार्की भन्छन् काम गर्न कोही पनि मलेसिया नजाओस्। पिस्तोल पुरै देखाएर आउँछ, केही बोल्नु उनीहरूकै भाषामा बोल्छ, हामीले बोल्यो कि कुटिहाल्छ। अब जाँदाखेरि नि मैले धेरै देखेँ एयरपोर्टमा मान्छेहरू गएर बिजोग भएको 3-4 दिनसम्म लिन आउने, खाना नपाउने, पुलिसहरूले लातका लात हान्ने, पुरै हानेकै हुन्छन् क्या। मान्छेहरू कति रोइरहेका हुन्छन्, बेटकार आएछु भने त 4-5 दिनसम्म लिन आउँदैन त्यहाँको कम्पनीका मान्छेहरू। अनि भाग्दाखेरि पनि अब पुलिसले त्यो जलन कार्ड कम्पनीले नदिएपछि अनि तेरो पर्मिटले भन्छ, अब हाम्रो त्यस्तो फोटोकपी दिए हुन्छ, फोटोकपीले चल्दैन तेरो भन्छ, अनि उसले पर्समा हेर्छ, पर्समा भए जति पैसा कति छ उसले सबै लैजान्छ। त्यहाँको नियम भनेको चाहिँ 14 दिन जेल बस्नै पर्ने नियम हुन्छ। अनि पुलिसलाई पैसा दियो भने जेलमा लैजाँदैन, पैसा दिएन भने उसले जेलमा लैजान्छ, आफ्नो मान्छे जाने पछि पैसा तिर्ने निकाल्ने ल्याउने हो, त्यो कम्पनीले त्यो काम गर्दैन। मलेसिया लगायतका खाडी मुलुकमा नेपालबाट दैनिक 1700 हाराहारीमा युवाहरू जान्छन्। पैसा कमाउने र व्यवहार धान्ने सपनामा उनीहरू उठ्छन्। म जाने चाहिँ मलेसिया हो, जाने मेरो कम्पनी चाहिँ गल्फ स्टार। अब स्यालेरी चाहिँ बेसिक स्यालेरी अब 900 भन्ने आएको छ, अब ओटीसोटी जोडेर 1400 भन्ने आएको छ। अब खै कस्तो ठुलो आँच लगेर अब विदेश जान लाग्छ, अब के हुने कस्तो हुने अब त्यो थाहा छैन। फेरि नेपालबाट कामदारका रूपमा मलेसिया गएका युवालाई कतिपय मेन पावर कम्पनीले तलब तोकेर पठाए पनि तोकिए अनुसारको तलब नपाउँदा र सजिलो कामका लागि गए पनि गाह्रो काममा लगाउँदा हैरानी बेहोर्नु परेको निलको इन्टरनेसनल मेन पावरका निर्देशक दिपजङ शाह बताउँछन्। तलब चाहिँ टाइम पाउँछ, यी यावत कुराहरू सबै हेरेर मात्र नेपाली एम्बेसीले त्यहाँ छाप हान्नुपर्छ। त नेपाली एम्बेसीले हजुरमा छाप हानिदिन्छ, तर त्यहाँ केटाहरूले 800-200 स्यालेरी पाइरहेको हुन्छन्, 900-300 छापा नेपाल पठाइदिन्छ होइन। अनि जब कामदार उहाँ जान्छ, दुःख पत्र फर्केर आइसकेपछि अनि फेरि त्यो कामदारले 900-300 पाएन भनेर विभागमा केस गर्छ। केस गरिसकेपछि हामीले भन्या स्यालेरी दिएका थियौँ भन्छ अनि कुरा गर्छ, अनि त्यस पछाडि केटाहरूलाई केही सम्झाएर केही पैसा दिएर केही पैसा फिर्ता गरेर केटालाई चाहिँ अब हरेक तरिकाले इमोसनल ब्ल्याकमेल गरिन्छ, लगायत धेरै कुराहरू गरेर उसलाई चाहिँ फिर्ता पठाइन्छ। त्यो भनेको सरकार कमजोरी हो, अन्तिम मेन पावरले फसाइन्छ क्या। उनका अनुसार कतिपय नेपाली युवा बढी पैसा कमाउने उद्देश्यले गैर कानुनी काम गर्न पनि उद्यत हुने गर्दछन्। वैदेशिक रोजगारीको सवालमा नेपाल सरकारको नीति नै कमजोर भएको उनको भनाइ छ। आफ्नो काम, कार्यस्थल, तलब लगायतका न्यूनतम विषयमा जानकारी नलिई वैदेशिक रोजगार व्यवसायकै लहलहमा विदेशिनु अघि कामदार स्वयंले राम्ररी सोच्नु जरुरी छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।